हुन्छ अघि किरणले पनि भनेको थियो मलाई रियलमा पनि साह्रै मनपर्छ भन्नु मात्रै आफ्नै दिनुभएको यो चाहिँ होइन के भने रे मैले फेरि होइन अघि क्या फेरि दिन न रियलमै बनाउनु पाएँ नग्मालाई क्या मेरो आफ्नै जीवनसाथी बनाउनु पाएँ कति राम्रो हुन्थ्यो भन्नुभएको थियो है साँच्चै भनेको कुन चाहिँ दाई भनेको खास किरणले नबुझे हो कि एकछिन सिरियस भइदिनु पर्थ्यो नि त्यही भने दुवैजनालाई एउटै तिरले हाने क्या बोल्यो त्यो मनसँग कुरा मनमै रह्यो ऊ त रोयो त नि हो आँसु झरे आँखा भयो नि आँसुमा के भयो मेरो अनलाइन टिभी नमस्कार यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ थ्याङ्क यू सो मच खुसी हुनुहुन्छ दुवैजना खुसी किन खुसी हुनुहुन्छ भन्नुहोस् त ल हो वर्षौँ पछि आएको होइन तिन चार दिनमै आयो नि अस्ति भर्खर तपाईँको प्रेग्नेन्ट भएको समाचार आयो त्यसपछि यो म्युजिक भिडियो आयो खुसी हुनुहुन्छ खुसी छौँ ओके तपाईँ त्यो प्रेग्नेन्ट भएको समाचार आउँदाखेरि बढी खुसी हुनुभयो कि म्युजिक भिडियो आउँदा खुसी हुनुभयो ओके आज चाहिँ म अलिकति नटी टाइपको क्वेसन सोधिरहेको छु खासमा मेरो प्याटर्न त यस्तो खालको त होइन अलिक हम्बल टाइपकै हो म तर अब यो टपिक नै अलिकति कडा छ नि त तपाईँहरूको यो अस्ति जुन आयो एकदमै किरणजी तपाईँको गर्लफ्रेन्ड चाहिँ प्रेग्नेन्ट हुनुभयो भन्ने समाचार आयो त्यो रियल त पक्कै षड्यन्त्र गरियो ल्याइयो तर अब त्यो भिडियोमा चाहिँ हो होइन तपाईँले भिडियो हेर्नु भएको छ भने चाहिँ अब त्यही मेरी प्रेमिका के कुनै कारण बस अर्कैसँग बिहे भएर एकैचोटि पछि प्रेग्नेन्ट हुँदाखेरि भेट भएको त्यो सिचुएसनको स्टोरीलाई किरणको गर्लफ्रेन्ड प्रेग्नेन्ट भनेर एमएनएम च्यानलले मदन दादा र मिलन दादाले त्यो इन्टरभ्यू हिट भइरहेछ क्या है यस उहाँले त्यो इन्टरभ्यूमा पिन गर्नुभएको छैन क्या हो गीत उहाँ अहिले डलर गर्दै बसिरहनु त्यो इन्टरभ्यूबाट कति ओके जे होस् अब धेरै चिन्तित त हुनुहुन्न यो भिडियो भ्युज धेरै गएन भनेर किनभने स्टार्टिङ फेज छ र च्यानल पनि नयाँ छ होइन गीत राम्रो भएपछि बिस्तारै पिकअप लिन्छ होइन ज जसले सुन्नु भएको छ जतिले सुन्नुभयो राम्रो तारिफ गर्नुभएको छ हो ओके हाम्रो अम्बर तुम्बापो सरको आफ्नै च्यानलमा छ उहाँकै कम्पोजिसन लिरिक्स होइन उहाँसँग त तपाईँको सहकार्य पुरानो होला है एकदमै धेरै म अमेरिका गएदेखि फर्स्ट भेटेको नै मैले उहाँलाई हो ए एउटा हुन्छ नि एउटा अग्रज म्युजिसियन्स हाम्रो कम्युनिटीको अनि अब दाजुको गाइडेन्समा अब धेरै हुन्छ नि साथ उहाँसँगको उठबसले धेरै इन्सपायर पनि भएको छु दाजु हाम्रो समाजको एउटा पिलर कम्पोजर पनि हो अब अग्रणी स्रष्टा भएको हिसाबले अब एउटा लामो सहकार्य धेरैवटा प्रोजेक्ट्सहरू सँगै गरेका छौँ त्यो अर्को मैले जोड्न चाहेँ है यही सन्दर्भमा त्यो यही टाइममा म उता भएको नजरको गोली चलेको टाइममा मोहनी नै लायो तिमीले मन्तर गरेर ए बस्न मन लाग्छ तिम्रो छेउमै सर यो गीत पनि दाजुकै कम्पोजर मैले गाएर गएको थिएँ त्यो पनि हाम्रो सरोज र हाम्रो बिना हो दुईजनाले मोडो डान्स गर्नुभएको गीत यो पनि राम्रो भएको थियो ओके अब चाहिँ यो गीतकै बारेमा कुरा गर्दाखेरि रियल लाइफमा चाहिँ त्यस्तो नहोस् भन्ने सोचिन्छ होला है किनभने आफ्नो गर्लफ्रेन्ड छ कसैको लाइफसँग मिल्न गएमा एउटा संयोग मात्रै हुनेछ
होइन त कसैको लाइफसँग मिल्न गयो भने खुचिङ अरे होइन कसको लाइफमा कसले सोचेको हुन्छ र होइन तर कतिको त्यस्तो भइरहेको हुन्छ नि भएर त तपाईँहरूले नि त त्यो खालको बनाउनु भयो नि होइन कथा त त्यसै त आउँदैन समाजमा घटित घटनाज्यूले बनाउनु भएको हो उहाँले कतै देख्नु भएको थियो कि कतै आफैले भोग्नु भएको थियो कि होइन होइन समाजको भोगाइ नै हो नि त एक्ज्याक्टली समाजको एउटा ऐना त हो यो यो क्षेत्र होइन यो एउटा समाजमै घटिरहेको कुराहरू कुनै क्रिएसनमा आउँछ कुनै शब्दमा आउँछ भने त त्यो त अब लाइफ रिलेटेड चिज नै त हो नि होइन हो अनि नग्माजीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने मलाई चाहिँ रियलवाला फिलिङ्स आइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो त्यो मैले उहाँको इन्टरभ्यूमा हेरेँ हो कि अथवा कता हो मैले थोरै झलक चाहिँ हेरेको थिएँ होइन मलाई चाहिँ जे होस् रियलवाला फिलिङ्स भन्नाले जे होस् मेरै बच्चा छ पेटमै भन्ने टाइपको त्यस्तो केही भन्नुभएको थियो है तपाईँले अनेस्टली भन्दाखेरि ए हो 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 तपाईँले त्यो कपडा फ्याँक्नु भयो त्यो त बच्चा हो नि तपाईँको फ्याँक्नु हुँदैन थियो नि ओके किरणजी तपाईँलाई कस्तो लाग्छ पर्सनल्ली मनपर्छ यो चाहिँ ऋषि धमला टाइपको मनपर्छ तपाईँलाई बताउनुहोस् के राम्रो लाग्छ तपाईँलाई एकचोटि पनि फ्लर्ट गर्नु भएन त्यो एकचोटि सुरज हाम्रो टिम भेट्यो एकचोटि कुराकानी भयो है सुट सुटभन्दा एक दिन अगाडि दुई दिन अगाडि भएको थियो त्यतिखेर त अब लगभग मलाई लाग्छ हामीले आँखा जुदाएर पनि गफ गरेन अहिले चाहिँ गर्नुहोस् है आज चाहिँ अब हेर्नु है त्यस पछाडि हामीले सुटमा भेट्यो सुटमा भेटेको बेलामा अब राम्रो अब चिनजान पनि त्यति हुँदैन नि त पहिलो अब दसचोटिको भेट फ्लर्ट गर्ने त्यस्तो त भएर भएन मौकै भएन है अब चाहिँ मौका छ जस्तो कुरा गर्नु त्यस्तो होइन किरणजी त्यस्तो मान्छे होइन मैले पनि लामै सङ्गत गरिसकेको छु त्यस्तो मान्छे डेफिनेटली होइन होइन कि तपाईँलाई त्यस्तो केही शङ्का छ त त्यही भएर त तारिफ गरेको अब तपाईँले उहाँको बारेमा भन्नुहोस् त उहाँ कस्तो मान्छे हो उहाँ होइन मैले त उसको बारेमा पहिला पनि भनेको छु त्यो मदन मिलनको जीको उसमा पनि होइन अब कामप्रति एकदमै सिन्सियर होइन एकदमै ट्यालेन्टेड हो काम एकदमै मन पऱ्यो क्या हामी टिमले नै त्यहाँ तारिफ पनि गरिरहेको थियो नि एज अ पर्सन पनि ऊ चाहिँ हुन्छ नि मनको राम्रो सफा मान्छे अनि मनमा कुरा नराख्ने फाङफुङ भनिहाल्ने रमाइलो गर्ने लाइक एकदमै हुन्छ नि ओपन के भन्छ त्यसलाई एउटा वर्ड मैले के दिनु खुला किताब खुला किताब त अब त्यो त्यति साह्रो त मैले चिनेको छुइनँ नजिकबाट पर्सनल्ली चिनजान्छ होइन त्यति धेरै नजिकको तर मैले उसलाई भेटेको उसँग सङ्गत गरेको त्यो सुटिङको दौरानभरि चाहिँ एकदमै सपोर्टिभ होइन अनि मैले अलिकति मलाई कन्फिडेन्ट भएन भन्दा नि होइन तपाईँले गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ पुस गर्ने सपोर्ट गर्ने उसले नै इज गराएको जस एउटा राम्रो पोटेन्सियल बोकेको राम्रो एक्ट्रेस होइन इन्डस्ट्रीको लागि एउटा भोलि फ्युचरको लागि एकदमै सम्भावना बोकेको तपाईँले चाहिँ उहाँको धेरै गुणहरूको मात्रै तारिफ गर्नुभयो क्या जस्तो एकदमै सिन्सियर हुनुहुन्छ डाउन टु अर्थ काममा यताउति सबै तर सुन्दरताको राम्री त अब फिट्टिकै तारिफै गर्नु राम्री त ऊ त अब राम्री छ नि होइन हो है त्यही भएर अहिले बेस्ट त पनि छ नि ऊ एभ्री डे सुट गरिरहेछ म्युजिक भिडियोमा ऊ राम्री भएर नै काम राम्रो भएर नै जोक्स भनेको जोक भने आएर मैले हाँसिहाल्छु त होइन एकदमै राम्री छ मान्छे पनि राम्री सुन्दरी आज फेरि येल्लोमा आएको छ येल्लो मनपर्ने कलर तपाईँलाई राम्रो देखिया छ राम्री छ ऊ ओके भनेपछि तपाईँहरूको यो स्क्रिनमा हेर्दाखेरि केमिस्ट्री जम्यो मलाई त अब अनेस्टली भनेको मलाई म आफ्नै मलाई यति लाज लागेको त्यो हेर्दाखेरि स्क्रिनमा तर जस अब हेर्ने जतिले प्रतिक्रिया जस राम्रो जोडिसो आएको छ यस्तो भन्ने कुराहरू आएछ इभन डिरेक्टरज्यूले पनि हजुर तपाईँहरूलाई जस स्क्रिनमा राम्रो देख्दो रहेछ है भन्नुभएको थियो
भनेपछि यसको मतलब त राम्रो देखेको मतलब भोलि भविष्यमा फेरि निरन्तरता हुनसक्छ कुनै प्रोजेक्टमा अभियसली ओके पर्सनल्ली तपाईँको जस्तो फिजिकल अपियरेन्समा उहाँको के मनपर्छ तपाईँलाई हेर्नु भएको छ कि छैन ध्यान दिएर हेर्नु भएकै छैन होला उसको हाँसो राम्रो हाँसो है एकदमै ऊ हाँस्दाखेरि भित्री मनदेखि हाँस्छ स्माइल राम्रो छ उसको वाओ ताली उहाँको फिजिकल अपियरेन्समा के मनपर्छ होइन त्यो त अघि नै भनिसक्नु भयो पर्टिकुलर के चिज मनपर्छ आँखा कान नाक कोठी भन्देऊ न बिचमा छ भोइस त कहाँ फिजिकल प्याकेजमै ओके नग्माजी अब यो गीत तपाईँले गाइदिन अनुरोध गर्नुहोस् वर्षौँ पछि उहाँले मिठो गीत गाउनुहुन्छ पक्कै पनि भिडियोमा अर्को भइसकेको मान्छेलाई के गाउने भने तर कस्तो मायालाग्दो हिसाबले हेर्नु भएको छ क्या त्यो म्युजिक भिडियोमा उहाँले उहाँको जोडीसँग टक्क आउनुहुन्छ तपाईँ कहाँ कफी के खाँदै हुनुहुन्छ होइन साथी कोसँग हुन्छ तपाईँ होइन अनि ठ्याक्क बिचरा यत्रो पेट बोकेर आएर है अनि यस्तो ट्वाल्द हेरेर ओहो मेरो मान्छे होइन भनेर त्यो खालको हेराइ चाहिँ गजब लाग्यो मलाई तपाईँको है साँच्चै रियलमै माया गर्नु भएको जस्तो लाग्यो हुन त अघि किरणले पनि भनेको थियो मलाई रियलमा पनि साह्रै मनपर्छ भन्नु मात्रै नसके आफ्नै दिनुभएको यो चाहिँ होइन के भने रे मैले फेरि होइन अघि क्या फेरि दिन न रियलमै बनाउनु पाएँ नग्मालाई क्या मेरो आफ्नै जीवनसाथी बनाउनु पाए कति राम्रो हुन्थ्यो भन्नुभएको थियो है साँच्चै भनेको कुन चाहिँ दाई भनेको फ्लोमै गइरहेछ अब सक्ने बेला भयो काट्ने बेला होइन सक्ने बेला चाहिँ भयो जोक्स पार्ट रमाइलो मात्रै गरे होइन तपाईँले बुझ्नुभयो कि भएन हो पहिलेदेखि प्र्याङ्क गरिरह नि त तपाईँलाई त्यही भएर खास किरणले नबुझे हो कि एकछिन सिरियस भइदिनु पर्थ्यो नि प्र्याङ्क भइरहेको छ मलाई चाहिँ गरे त्यही भने दुवैजनालाई एउटै तिरले हाने क्या तर किरणले चाहिँ बुझ्छ कि जस्तो लागेको थियो तर सोझो मान्छेले कहाँ ओके किरणजी एकदमै धेरै रेकर्डिङ भइरहेको छ होइन के छ भने जस्तो धेरै गीत रेकर्ड गऱ्यो भने दुई चारवटा हिट भए पनि काम लागिहाल्यो होइन तर कतिपयले चाहिँ क्वान्टिटीभन्दा पनि क्वालिटीमा ध्यान दिनुपर्छ है भन्छन् तर तपाईँको चाहिँ ब्याक टु ब्याक स्टुडियोमा रेकर्ड भएको स्टोरिज हेरिरहेको छु फोटोहरू अपडेटहरू हेरिरहेको छु के भन्न चाहनुहुन्छ मैले चाहिँ अझ म मैले जति काम गरिरहेको छु मैले एभ्री डे पोस्टहरू गरिरहेको छैन किनभने म आफूलाई पनि त्यो सोसियल मिडियामा लगाइराख्नु होइन म आफूलाई पनि त्यो कम्फर्ट लाग्दैन क्या इज लाग्दैन किनभने अब रेकर्डिङ भइरहेको छ तर रिलिजको हिसाबले कम देख्यो भने मजा आएन नि होइन त्यो हिसाबले बरु कामैले प्रुभ गरौँ भन्ने म विश्वास गर्ने मान्छे रेकर्डिङ एकदमै भइरहेछ सृजनाको हिसाबले अब एकदमै राम्रो राम्रो गीतहरू मैले चुज गरेर होइन र मसँग मसम्म आइपुगेको प्रोजेक्ट चाहिँ सकेसम्म म छुटाउन चाहदिनँ क्या ए सबै खालको प्राय गर्न नै चाहन्छु किनभने अब मलाई माया गरेर अब कुनै पनि सृजनाको मैले जजमेन्ट गर्ने होइन नि त मैले मेरो आफ्नो धर्म मेरो कर्म गर्ने हो र दर्शकको श्रोताको हातमा पुगेपछि त्यसलाई उहाँहरूको हातमा छोडिदिने हो होइन आफ्नो धर्म म जहिले पनि कर्ममा विश्वास गर्ने मान्छे त्यो भएर मैले सकेसम्म सबै काम गरिरहेको छु र धेरै राम्रो राम्रो मलाई सेटिस्फाइड होइन म गाउँदाखेरि एकदम चित्त बुझ्ने हिसाबले कामहरू गरिरहेको छु धेरै चाँडै नै गीतहरू चाहिँ अब बजारमा आउँदैछ तर अब सबै गीत हिट हुनुपर्छ त्यो चाहिँ अब त्यो एक्सपेक्टेसन राखेर पनि काम चाहिँ गर्दिनँ मैले र एउटा खुसी चाहिँ उसले मेरो अब सङ्गीत देखियौँ पर्दामा पनि र फेरि लगतै अर्को गीत होइन करण सर को कम्पोजिसनमा मैले भोकल गरेको उसले फेरि अर्को भिडियो गऱ्यो होइन हिजो मात्रै सुट छ तपाईँ हिरो होइन कि त्यसमा चाहिँ म होइन ए मसँग ब्रेकअप भइसक्यो जस उसले उसँग अर्को पनि कामबाट जोडिरहेछ त्यो हिसाबले खुसी छु ओके अब एउटा कुरा त हामीले बिर्सिसकेका रहेछौँ तपाईँले गीत गाउने भनेको वर्षौँ पछि
कहाँ हामी भुलेर कहाँ पुगिसक्यौँ होइन, वर्षौँ पछि भइसक्यो. अब त्यो गीत सुन्छौँ, त्यसपछि हामी यो मिठो संवादलाई यहीँ अन्त्य गर्छौँ होइन. तिमीलाई भेट्दा बितेका पलहरू सबै आँखाले खोल्दा आँखा जुदै तर ओठले बोल्नै सकेन. मनले बोल्यो त्यो मनसँग कुरा मनमै रह्यो. थ्याङ्क यू. ऊ त रोयो त नि. हो रोयो, आँसु झरे. आँखा भरि आँसुमा के भयो? प्र्याङ्क गर. रमाइलो छ है, जे होस् तर ऊ मान्छे है एकदम जली टाइपको. एनिवेज, थ्याङ्क यू सो मच तपाईँहरूको वर्षौँ पछि एकदमै दर्शकले मन पराइदिनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ. अम्बर तुम्बापोज्यूको युट्युब च्यानलमा छ होइन. दाजुलाई एकदमै सम्झिरहेको छु मैले. दाजु युएसमा हुनुहुन्छ. दाजुको लिरिक म्युजिक अनि दाजुकै च्यानलबाट रिलिज भएको यो गीत मलाई विश्वास गर अब एक्टिङ पनि गराउनु भयो, अरेन्ज पनि गरेँ यो गीतको, र म नगमासँग पनि अब यो प्रोजेक्टबाट जोडियो होइन. त्यो हिसाबले हामी दुईजना थ्याङ्कफुल छौँ मलाई होइन. Wow, thank you so much guys, thank you so much so much Biswa bhai.